हेलो गाइज, आज चाहिँ हामी चाहिँ सधैँ स्कुटीमा कुद्दै, आज चाहिँ हामी साइकलमा भ्लगिङ बनाउँदैछौँ। बजार जाँदैछौँ कुञ्जीबारी भन्ने ठाउँमा, गौरीगञ्जको पछाडि आउँदैछ एकजना मोटी। साइकल भर्खर भर्खर कुदाउनु सिक्दैछ उहाँले। आज चाहिँ हामी यहाँ जाँदैछौँ है, माला जाने भन्दै थियो। लु त तिमीले त्यहाँ साइकल रोकिरहनु त म कहाँ पुग्छु। तिमीले भेट्नु नै पर्यो, तिमीलाई एनर्जी छैन। राजाले राम्रो साइकल कुदाउँछ नि त। खत्रो साइकल दियो भनेर पुरा फायर भइरहेछ। के गर्नु, नयाँ साइकल किन्ने पैसा छैन। अनि छोडो छोडो, बाटा छोडो, हेर न, एक हातले कुदाउँदैछु, अलिकति साइड त दिनु। के नाटक गरे जस्तो लाग्छ तिमीलाई? लात्तीले हानेर त बारीमा पर्छ नि। हेलो भन्छ गाइस, कमल खोला सुकेर चाहिँ गमला भइसकेछ। फाइनली हामी चाहिँ कुञ्जीबारी बजार भन्ने ठाउँमा पुग्यौँ। निस्किन्छ उकालोमा, निस्किन ठोक दियो रे यो भुसुडी किनेले। अनि यहाँ उकालोमा एक हातले म निकाल्न सक्छु जस्तो लाग्यो तिमीलाई? ए, मेरो फिलो झन् बचाइदियो। अब चाबी निकाल्ने हिरोको होइन, चाबी छैन त्यसमा, लगाउनु चाबी यतापट्टिबाट हौ, उता पाल मिलाऊ न पल्लोपट्टि लाग्यो। स्याबास बेटा, स्याबास। आधा किलो पुग्छ होला, आधा किलो मैले जोखेरै बनाएको। तिन सय 350 रुपियाँको 300ले आउँदैन, 300ले दिनु न, आउँदैन दिनु न। क्याटफिस जिउँदै मुङ्ग्री किन बेच्नु भएको? मुङ्ग्री त पेन्छ त, कहाँ खोज्छ गरेर अन्त हेर, यो माछा त छुल्नु पनि हुँदैन। कसरी बेच्दै हुनुहुन्छ यो तपाईँलाई सजेसन छ? अर्को चाहिँ तिमीलाई नबेच्नु सुर्ती भाइ छैन,
भरे बोकेर लानु गना चामलको कोदोको छैन कोदोको हुन्छ नि त किन हाल्नु मेरोमा तिम्रो त धेरै मालपुवा खाँदै अब घर जाने हो गए मालपुवा ला यो यो कागज उठाउ त कागज लागेको छ गुलियो हुन्छ नखान यति धेर कलर हालेर बनाउँछ नि खानु त नहुने हो तर के भन्नु खानु हाम्रो ब्लग चाहिँ यहीँ समाप्त हुन्छ मन पराए लाइक सब्सक्राइब सेयर सबै गरिदिनु हो उसले मन पऱ्यो भने पाइँदैन मालपुवा खाँदै भए चाहिँ आउनु होला।